आउनुस हामी वचन तिर अगाडि बढ्ने छौ आज फेरि पनि लुकाको पुस्तकबाट नै श्रृंखलाबद्ध रूपमा अगाडि बढिरहेको छ हैन पास्टर सिन्थियाले गएको हप्ता गएको केही हप्ता अगाडि चाहिँ लुकाको बाट बाँड्नु भएको थियो त्यसैले आज हामी लुकाको 12 अध्यायलाई हेर्ने छौ ल अनि आजको वचनको शीर्षक छ हामी कसरी स्वतन्त्र हुन सक्छौ भन्ने बारेमा साच्चो स्वतन्त्र के हो र कसरी साच्चो स्वतन्त्र पाउन सक्छौ भन्ने बारेमा हामी यो वचनहरूलाई लिएर विस्तारको रूपमा हामी हेर्ने छौ है आउनुस हामी लुका 12 अध्यायको 1-7 पढौ यसै बीच जब हजारौंको भीड जम्मा भयो यहाँसम्म कि एउटाले अर्कालाई कुल्चन लाग्यो उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस त्यो खमिर तिनीहरूको कपट आचरण हो छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन यसकारण जे तिमीहरूले अध्ययारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ मेरो मित्र हो म तिमीहरूलाई भन्दछु तिनीहरूदेखि डराओ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सक्दैनन् तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ म तिमीहरूलाई भन्दछु तिनीहरूले तिनीदेखि नै डराओ के दुई पैसामा पाँचवटा भङ्गेरा बिक्दैनन् र तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न तर तिमीहरूका त शिरका केस समेत गनिएका छन् यसकारण नडराओ तिमीहरू धेरै भङ्गेरा भन्दा बढी मोलका छौ आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ अनि अगाडि बढ्नेछौँ प्रभु तपाईँलाई धन्यवाद छ आजको यो वचनद्वारा सबैको हृदयमा तपाईँले काम गर्नुहोस् तपाईँको वचन साँच्ची नै प्रभु दुई धारे तरबारभन्दा धारिलो छ र यो वचनले हामी सुन्ने बोल्ने हरेकको जीवनलाई काट्न छाट्न सकेको होस् ताकि नयाँ सुधारहरूको साथमा नयाँ उमङ्गको साथमा प्रभु तपाईँको साथमा अगाडि बढ्न सकौँ प्रभु नयाँ परिवर्तनहरूको साथमा हामी अगाडि बढ्न सकौँ धन्यवाद दिन्छौँ अनि माग्छ आशिष येशु प्रभुको नाममा आमेन आमेन है यहाँनिर चाहिँ हामीले सुरुवातको एक पदमै हेर्दाखेरि त्यहाँनिर हामीले प्रभुको चेतावनीलाई देख्न सक्छौँ है त्यहाँनिर चाहिँ के को बारेमा चेतावनी दिनुभएको छ त भन्दा कपट आचरणको बारेमा चेतावनी दिनुभएको छ कपट आचरणलाई भन्दाखेरि पाखण्ड पनि भनेर भनिन्छ होइन पाखण्ड अथवा कपट आचरणको बारेमा उहाँले चाहिँ चेतावनी दिनुभएको छ कपट आचरण अथवा पाखण्ड भनेको के हो त भन्दाखेरि चाहिँ एक थोक भन्नु र अर्को थोक गर्नु एक थोक भनिरहेको छ तर कार्यमा चाहिँ अर्को अर्को थोक गरिरहेको छ भने त्यसलाई चाहिँ कपट आचरण भनिन्छ है अनि यो वचनको उदाहरणमा हेर्नु पर्दाखेरि चाहिँ त्यहाँनिर फरिसीहरूको बारेमा देखाइएको छ है तपाईँले देख्नुभयो फरिसीहरूलाई चाहिँ प्रभुले के भन्नुभएको छ उनीहरूको खमिर देखियो होसियार हो त्यो खमिर चाहिँ के हो उनीहरूको कपट आचरण हो भनेर प्रभु यीशुले भन्नुभएको छ है खमिर त्यतिखेर चाहिँ खमिर त्यतिखेर चाहिँ फरिसीहरू अनि शास्त्रीहरू चाहिँ कसरी उनीहरू चाहिँ एकदमै कपट आचरण भने पाखण्डीहरू सर जीवन जिउँथे है उनीहरूले मानिसहरूलाई सिकाउने काम गर्थे होइन उनीहरूलाई शिक्षा दिन्थे अनि के अरे मन्दिरहरूमा उभिएर धर्मशास्त्रबाट पढेर उनीहरूलाई चाहिँ के गर्थे त प्रचारहरू गर्थे उनीहरूलाई सिकाउँथे धेरै कुराहरू तर ती सबै उनीहरूले चाहिँ प्रचार गरे अनुसार चाहिँ उनीहरूको जीवनमा लागू भएको थिएन उनीहरूको जीवन त्यो प्रचार अनुसार थिएन उनीहरूले विभिन्न क्रियाकलापहरू गर्थे विभिन्न कामहरू गर्थे होइन आराधना गर्ने कामहरू सबै यी विभिन्न कामहरू गर्थे तर त्यो सबै उनीहरूले चाहिँ धार्मिक क्रियाकलापको रूपमा गर्थे र मानिसले देखुन् मानिसले जानुन् हामीले के गर्दैछौँ भन्ने हेतुले उनीहरूले गरिरहेका थिए उनीहरूले कतिचोटि उपवास बसेका छन् कतिचोटि प्रार्थना गरेका छन् अनि अग्लो ठाउँमा गएर उच्च स्वरमा प्रार्थना गर्दथे ताकि मानिसले थाहा पाउन सकोस् कि मैले के गर्दैछु होइन यसरी चाहिँ फरिसीहरूले चाहिँ कस्तो खाले जीवन जिइरहेका था त एकदम पाखण्डी सरह जीवन जिइरहेका थिए अनि मैले यो शब्द उनीहरूलाई भनेको होइन तर तपाईँले 11 अध्यायमा तपाईँले अगाडि गएर लुकाको 11 हेर्नुहुन्छ भने येशु ख्रीष्टले चाहिँ फरिसी अनि शास्त्रीहरूलाई चाहिँ धिक्कारको शब्दहरू बोल्नु भएको छ उहाँले गाली गर्नुभएको छ हप्काउनु भएको छ धिक्कार तिमी पाखण्डीहरू भनेर शास्त्रीहरू फरिसीहरूलाई चाहिँ गाली गर्नुभएको छ उहाँले किन भन्दाखेरि उनीहरूले जे प्रचार गर्थे त्यो अनुसार उनीहरूको जीवनमा थिएन उनीहरू त्यो अनुसार उनीहरू जीवन छिउँदैन थिए है अनि पाखण्डी भनेको के हो त त्यस्तो व्यक्तिहरू जसले चाहिँ एक थोक भन्छन्
होइन राम्रो राम्रो कुराहरू भन्छन् तर भिन्नै तरिकाले जीवन जिउँदछन् त्यस्तो व्यक्तिहरूलाई चाहिँ पाखण्डी भनिन्छ अनि यो उदाहरण अनुसार हामीले फरिसीहरूको जीवनमा हामी त्यस्तो देख्न सक्छौँ है अनि तपाईँले सुन्नुभयो होला धेरै मानिसहरू कतिजना मानिसहरू धेरै भन्नाले कति कति मानिसहरू तपाईँले सुन्नुहुन्छ कि उहाँहरूले एकदम राम्रो राम्रो कुराहरू गर्नुहुन्छ राम्रो राम्रो शब्दहरू राम्रो राम्रो कुराहरू बातचितहरू गर्नुहुन्छ तर वास्तवमा उहाँहरूको जीवनबाट त्यो उदाहरण हामी देख्न सक्दैनौँ होइन कतिपय समयमा अनि उहाँहरूको जीवनको फल हेरेर नै हामीले बुझ्न सक्छौँ कि उहाँहरूको वास्तविक जीवन कस्तो छ हामीले बोल्ने शब्दहरूमा मात्रै होइन तर हाम्रो जीवनको कार्य हामीले कसरी कार्यमा उतारिरहेका छौँ हामी कसरी जीवन जिइरहेका छौँ भन्ने कुराले चाहिँ हाम्रो वास्तविक जीवन साँचो जीवन कसरी जिइरहेका छौँ हामी वास्तवमा को हौँ भन्ने कुरालाई देखाउँदछ है अनि त्यसै कारणले गर्दा यीशु ख्रीष्टले के भन्नुभएको छ यो कपट आचरणबाट यो पाखण्डबाट चाहिँ तिमीहरू होसियार रह भनेर प्रभुले भनिरहनु भएको छ होसियार हौ भनेर भनिरहनु भएको छ हामी सबैले प्रभुको वचनहरू सुनेका छौँ होइन अनि हामीले नयाँ जीवन अनुसार जिइरहेका छौँ त उहाँले दिनुभएको नयाँ जीवन सरह जिइरहेका छौँ त के हामीले पश्चाताप सुहाउँदो जीवन जिइरहेका छौँ त होइन प्रभुको वचन अनुसार जीवन जिइरहेका छौँ त यी कुराहरू चाहिँ हामीलाई नै सोध्नुपर्ने हुन्छ अनि यो वचनप्रद यो तयार गर्दाखेरि यो प्रश्नहरू मैले आफैलाई नै सोधेँ है अनि हामीले चाहिँ त्यसो गरेर हेर्दाखेरि आफूले आफूलाई ऐनामा देख्न सकिन्छ कि म चाहिँ कस्तो तरिकाको जीवन जिइरहेको छु मैले वचन अनुसार जिइरहेको छु कि छैन भन्ने कुराहरूबाट हामी एकदमै होसियार भएर अगाडि बढ्नुपर्छ किनभने यो प्रभु यीशुको चेतावनी हो हामी हरेकको लागि है अनि वचन दुईमा तपाईँले हेर्नुहुन्छ भने दुई पदमा छोपिएको यस्तो कुनै पनि कुरा छैन है किनभने केही पनि कुरा लुकेको छैन हामी के गर्छौँ हामी के सोच्छौँ हामी के बोल्छौँ त्यो सबै कुरा परमेश्वरको ज्योतिको अगाडि छर्लङ्ग छ एकदमै उजागर छ प्रभुबाट केही पनि कुरा लुकेको छैन त्यस्तै नै दुई र तिनले बताउँदछ छोपिएको यस्तो कुनै पनि कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै पनि कुरा छैन जो थाहा लाग्ने छैन यसकारण चाहिँ तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिन्छ गुप्त कोठामा भनेको कुरा घरको धुरीबाट प्रचार हुनेछ आमेन है सब थोक परमेश्वरको ज्योतिको अगाडि छर्लङ्ग छ उजागर छ कुनै पनि लुका कुनै पनि कुरा लुकेको छैन हामीले अँध्यारोमा के गर्छौँ हामीले मण्डली पश्चात घर गएर कस्तो जीवन जिउँछौँ हामीले मोबाइलमा के हेर्छौँ हामीले कम्प्युटरहरूतिर कस्तो कुराहरू गर्छौँ के कुराहरू हेर्छौँ त होइन हामीले बन्द ढोका पछाडि कस्तो खाले जीवन जिइरहेका छौँ हामीले हृदयभित्र कस्तो खाले हृदयहरू राखिरहेका छौँ विचारहरू धारणाहरू राखिरहेका छौँ यो सब थोक हामीले प्रभुबाट लुकाउन सकिँदैन यो सबै कुरा परमेश्वरको अगाडि कहिले पनि लुक्दैन है अनि यो सबै कुरा प्रभुको नजरमा छर्लङ्गै छ सबै उधाङ्गो छ उजागर छ प्रभुले जान्नुहुन्छ सब थोक है अनि कति मानिसहरूले चाहिँ के अरे सरकारलाई कतिवटा कुराहरूमा छलेर जिइरहनु भएको छ ओ चाल पाउँछ कि बा होइन अथवा ए चाल पाएन मैले एकदमै राम्रोसँग विचार गरेर गरिरहेको छु अथवा कति मानिसले कति समयमा भन्नु होला कसै व्यक्तिको बारेमा कुरा काटिरहनु भएको होला ओ त्यो मान्छेले चाहिँ चाल पाएको छैन म ढुक्क भएँ अथवा कतिपय समयमा तपाईँले भन्नु होला मैले क्षमा दिइसकेँ तर हृदयभित्र चाहिँ त्यो चोटलाई लुकाइरहनु भएको होला त्यो सबै कुरा परमेश्वरले जान्नुहुन्छ हाम्रो हृदयभित्र के छ अनि हामीले चाहिँ पछाडि हामीले के गरिरहेका छौँ घरमा के गरिरहेका छौँ सब थोक कुरा परमेश्वरको अगाडि थाहा छ तर हामी चाहिँ हाम्रो वरिपरि हेर्छौँ भने हामीले के देख्छौँ त मानिसहरू चाहिँ गलत डरमा जिइरहेका छन् है परमेश्वरबाट हामी केही पनि लुकाउन सक्दैनौँ है तर मानिसहरूलाई हामीले हेर्ने भने गलत डरमा जिइरहेका छन् अनि गलत डर कस्तो भन्दाखेरि चाहिँ मानिसले चाल पाउँछ कि बा अथवा होइन उसले कति मानिसहरूले कसरी जीवन जिउँछन् त एकदम सम्झौताको जीवन लिन्छ कसरी सम्झौता भन्दाखेरि चाहिँ उनीहरूले जे गर्छन् त्यही गरिरहेका हुन्छन् उनीहरूले जे खान्छन् त्यही खाइरहेका हुन्छन् उनीहरू जहाँ जान्छन् त्यही गरिरहेका हुन्छन् त्यस्तो गर्ने मानिसहरूको के हुन्छ त मानिसप्रतिको डरको कारणले उनीहरूले त्यो पछ्याउँछन् बा मैले त्यसो नगर्दा उसले मलाई के अरे उसको झुन्डमा मलाई सामेल नगराउने हो कि बा उसले मलाई मैले त्यसो गर्दाखेरि मलाई मन नपराउने हो कि बा होइन बा मेरो साथीहरूले मलाई अलग गर्ने हो कि बा त्यही कारणले उनीहरूले जे भन्छन् म पनि त्यही गर्छु त्यो खाले सम्झौताको जीवनहरू कतिले जिइरहेका हुन्छन् होइन
अनि कतिले चाहिँ मानिसको डरमा कतिवटा गोप्य कुराहरू लुकाएर केही गरेको कुरामा ला त्यसले थाहा पाउला है उसले थाहा पाउला त्यो थाहा पाए भने मेरो बारेमा के सोच्ला होइन थाहा पाए भने मलाई के भन्ला मेरो मेरो इमेज मेरो नाक उसको अगाडि कस्तो होला काटेला अथवा के भनेर मानिसको डर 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 डरमा जिइरहेका छन् यो डर गलत डर हो है हिब्रू 4:13 के भन्छ त परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन कुनै पनि थोक लुकेको हुँदैन उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन् जसलाई उहाँलाई नै हामीले लेखा दिनुपर्छ सबै कुरा स्पष्ट र खुल्ला छन् अनि उहाँलाई नै हामीले लेखा दिनुपर्छ है मानिस एउटा गलत डरमा जिइरहेको छ हामीले संसारमा हेर्ने भने अहिले मानिसहरू गलत डरलाई विश्वास गरेर जिइरहेका छन् उनीहरूको जीवन के त मानिसको वरिपरि छ मानिसलाई कसरी प्रसन्न तुल्याउने अथवा मानिसले के भन्ला अब त्यो फलानुले मलाई के भन्ला फलानुले मलाई नमिलाउला फलानुले मलाई अलग गर्ला त्योभन्दा त बरु म बरु सम्झौताको जीवन जिउँछु अथवा त्यसले थाहा पाए भने के होला मेरो भनेर मानिसको डरमा गलत डरमा छिरहेका छन् तर वास्तवमा हामी कोसँग डराउनु पर्ने हो त हामी कोसँग डराउनु पर्ने हो त वास्तवमा है हामी गलत व्यक्तिसँग डर गलत व्यक्तिको डरमा हामी चाहिँ छिरहेका छौँ अहिले वरिपरि संसारमा हेर्नुहुन्छ भने तपाईँले गलत व्यक्तिको डरमा छिएको मानिसहरूलाई देख्नुहुन्छ है मानिसहरूले के गर्न सक्छन् त वास्तवमा जोसँग हामी डराइरहेका हुन्छौँ उनीहरूले हाम्रो कुनै पनि हानि विकारहरू गर्न सक्दैन है गरिहाले पनि एउटा केही झुन्डा लाइक आतङ्कवाद अथवा कोही भनौँ न डकेतहरू त्यस्तोको हातमा फेला पऱ्यो भने उनीहरूले सायद हाम्रो ज्यान मार्न सक्छन् होला होइन ज्यानको खतरा हुन सक्छ होला तर वास्तवमा हामी चाहिँ ती मानिसहरूसँग डराइरहेका हुन्छौँ हाम्रो हर दिन प्रतिदिनको जीवनमा जसले हाम्रो जीवनमा कुनै पनि बिगार गर्न सक्दैन अथवा कुनै पनि हानि ल्याउन सक्दैन त्यस्तो मानिसहरूको डरमा डरको अधीन मुनि रहेर जिइरहेका हुन्छौँ हामी है तर वचन तिन र चारमा के भनेको छ 4 र 5 हामी एकचोटि हेरौँ चार पाँच मेरो मित्र हो म तिमीहरूलाई भन्दछु तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही पनि गर्न सक्दैनन् त्यही कारणले प्रभु के हुनुहुन्छ नडराओ तिमीहरू ती व्यक्तिहरूसँग नडराओ मानिस र संसारको डरमा तिमीहरू नजिऊ त्यो कुराबाट बाहिर निस्केर आऊ त्यो डरको कब्जामा तिमीहरू नबस्छ किनभने तिनीहरूले ज्यादै गरे के त शरीर मात्र मार्न सक्ला तर शरीर मारेपछि उनीहरूले केही पनि गर्न सक्दैनन् तर वास्तविक कोसँग डराउनु भन्ने कुरा प्रभुले यहाँ देखाउनु भएको छ कोसँग हामी डराउनु पर्ने हो हामीले लुकाएर लुक्न सक्दैन कुनै पनि कुरा हाम्रो गोप्य कुरा हामीले कोठा ढोकाको बन्द ढोकाभित्र गरेको कुरा हामीले सोचेको कुरा हामीले बोलेको कुरा कुनै पनि कुरा लुक्न सक्दैन प्रभुको अगाडि वास्तवमा प्रभुसँग डराउनुको सट्टामा प्रभुसँगको सही डरमा आएर जीवनलाई सही बनाउँदै अगाडि हिँड्नुको सट्टामा मानिसको डरमा जिएर मानिससँग सहभागी हुनको लागि मानिसको गलत डरमा मानिसहरू जिइरहेका छन् संसारको डरमा मानिसहरू जिइरहेका छन् पद 5 के भनेको छ तर कोदेखि डराउनु प्रभुले भन्नुभएको छ म तिमीहरूलाई चेतावनी दिन्छु तिनीसँग डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ र म तिमीहरूलाई भन्दछु तिनीदेखि नै डराओ आमेन यीशुले भन्नुभएको छ तिमीसँग डराओ को उहाँ तिनी परमेश्वर हुनुहुन्छ प्रभुसँग डराओ किनभने प्रभुको अगाडि सबै थोक स्पष्ट छ हामीले कुनै पनि थोक उहाँबाट लुकाउन सक्दैनौँ हामीले कुनै पनि थोक ढाक्न सक्दैनौँ कुनै पनि अधेरमा गरेको कुरा पनि उहाँको अगाडि चाहिँ स्पष्ट रूपमा प्रचार भइसकेको छ प्रकट भइसकेको छ यो एउटा डरलाग्दो तर एकदमै सत्य कुरा हो कि हामीले गरेको आजसम्म हामीले हाम्रो जीवनमा गरेको हर थोक परमेश्वरको अगाडि प्रकट भइसकेको छर्लङ्ग भइसकेको छ उहाँ धुर के अरे उहाँको अगाडि चाहिँ पूर्ण रूपले प्रचार भइसकेको छ सबै कुरा उहाँको अगाडि छर्लङ्ग छ अनि हामी उहाँसँग डराउनु पर्छ मानिससँग होइन मानिसको डरमा जिउनुको साटो प्रभुसँग डराउनुहोस् जसले चाहिँ के छ त हाम्रो शरीरलाई मारेर
हाम्रो आत्मालाई अनन्तको निम्ति नरकमा फाल्ने नरकमा पठाउने अधिकार र शक्ति बोक्नु भएको छ उहाँसँग डराउनुहोस् जसले तपाईको आत्मालाई नरकमा फाल्न सक्नुहुन्छ तपाईको जीवनको पापहरू तपाईको जीवनको गल्ती कुराहरू तपाईको जीवनको त्यो रहस्यको गलत थोकहरूको लागि परमेश्वरले तपाईलाई चाहिँ नरकमा पठाउन सक्नुहुन्छ उहाँसँग डराउनुहोस् प्रभुको भय राख्नुहोस् किनभने मानिसले हाम्रो कुनै बिगार गर्न सक्दैन तर परमेश्वरको शक्ति अधिकारको साथमा हामीलाई अनन्त अनन्तको लागि चाहिँ सदाको लागि मृत्युमा फाल्न सक्नुहुन्छ नरकको आगोमा फेक्न सक्नुहुन्छ त्यसै कारणले प्रभुको भय मान्नुहोस् र परमेश्वरको सामु ल्याउनुहोस् तपाईँले आजसम्म के गरिरहनु भएको छ त्यो कुराहरूलाई है द प्रभुको अगाडि ल्याउनुहोस् त्यो गोप्य कुराहरूलाई मानिसको डरमा नराख्नुहोस् तर प्रभु मैले यो गरेको छु मलाई क्षमा गर्नुहोस् प्रभु मैले यस्तो भनेको छु मलाई क्षमा गर्नुहोस् प्रभु मैले फलानुको विरुद्धमा यस्तो यस्तो विचारहरू राखेको थिएँ प्रभु मलाई क्षमा गर्नुहोस् म अबदेखि उसो त्यस्तो गर्ने छुइनँ म त्यो व्यक्तिको लागि आशिष बोल्नेछु प्रभुको सामु ल्याउनुहोस् प्रभुसँग डराउनुहोस् मानिससँग होइन मानिसले तपाईँलाई केही गर्न सक्दैन तर परमेश्वरसँग डराउनुहोस् अनि प्रभुको सही भयले हामीलाई स्वतन्त्र गर्न सक्छ है जब हामी मानिसको डरमा जिउँछौँ भने के हुन्छ त मानिसको डरले चाहिँ हामीलाई के गर्छ त निरन्तर हामीलाई चाहिँ कपट आचरण कपट विचार धारणा अनि हामीलाई चाहिँ पाखण्डी जीवन जिउनको लागि अगाडि डोराउँछ जब हामी मानिसको डर संसारको डर राख्छौँ भने हाम्रो जीवन कतातिर डोरिन्छ त पाखण्डी जीवनतिर डोरिन्छ कपट आचरणतिर डोरिन्छ है अनि त्यो कपट आचरणले हामीलाई के गर्छ त निरन्तर हामीलाई चाहिँ त्यही डरमा अझ बेसी डरको अधीन मुनि बसमा पार्दछ कब्जामा पार्दछ बन्धनमा पार्दछ है यो चाहिँ एक किसिमको भयानक चक्र जस्तै हो चक्र हो जब हामी मानिसको डर राख्छौँ संसारको मानिसको डर राख्छौँ भने त्यो मानिसको डरले हामीलाई कहाँ पुर्याउँछ त हामीलाई कपट आचरणमा जिउने जीवनमा डोराउँदछ अनि त्यो कपट आचरणमा जिउँदा हामी पाखण्डी हुन्छौँ अनि पाखण्डीपनमा हामी जब जिउँदछौँ त्यसले के गर्छ त हामीलाई निरन्तर डर अनि संसारको डर मानिसको डर हरेक थोकको डर है अब मृत्युको डर अब भनौँ न अब मानिसले अपहेला गर्छन् कि भन्ने डर अनि सबै त्यो मेरो इज्जत जान्छ कि नाक गुमाउँछु कि भन्ने डर विभिन्न खाले त्यो डरको कब्जामा त्यो बन्धनमा हामी पर्दछौँ है अनि यो डर वास्तवमा यो डरबाट यो मानिसको डरबाट उम्कने तरिका के हो त है हामी वास्तवमा कोसँग डराइरहेका छौँ त भन्ने प्रश्न हामीले आफैलाई गरौँ ल हामी कोसँग डराइरहेका छौँ त मानिससँग कि परमेश्वरसँग अनि हामी यो डरबाट यो मानिसको डरबाट कसरी उम्कन सक्छौँ होइन हामी यो पाखण्डपना अथवा यो कपट आचरणबाट हामी कसरी उम्कन सक्छौँ यदि हामी त्यो अनुसारमा जिइरहेका छौँ भनेपछि प्रभुको डर मान्नुहोस् के त कसरी हामी स्वतन्त्र हुन सक्छौँ परमेश्वरको डरमा हामी पूर्ण स्वतन्त्र हुन सक्छौँ के हुन्छ भने मानिसको डरले हामीलाई निरन्तर पाखण्डमा कपट आचरणमा जिउन लगाउँदछ र त्यसले अझ बेसी डरमा हामीलाई गाँच्दै लैजान्छ तर जब हामीले परमेश्वरको मानिसको डरलाई छोडेर परमेश्वरको भय मान्दछौँ भने परमेश्वरको भयले के गर्छ त हामीलाई यो पाखण्डी जीवनबाट स्वतन्त्र गर्छ अनि परमेश्वरको भयले हामीलाई मानिसको डर यो संसारको डरबाट पूर्ण स्वतन्त्र गर्छ बुझ्नुभयो नि होइन जब हामीले हाम्रो डर प्रभुमाथि राख्छौँ त्यसले चाहिँ हामीलाई साँचो स्वतन्त्रता दिन्छ जब हामीले परमेश्वरप्रति हाम्रो डर अनि भय राख्दछौँ के गरिरहेका छौँ त्यो कुरालाई प्रभुको डरमा भएर गर्दछौँ हामीले के बोलिरहेछौँ त्यो कुरा परमेश्वरको डरमा रहेर प्रभुको भयमा रहेर गर्दछौँ भने त्यो सबै कुराबाट डर संसारको डरबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ है अनि छुटकारा हुने मुख्य उपाय के रहेछ प्रभुको डर स्वतन्त्र हुने मुख्य उपाय परमेश्वरको डर हो प्रभुको भय राख्नुहोस् ल
अनि असमलाग्दो कुरा चाहिँ परमेश्वरको डर जब हामी राख्दछौं भने पूर्ण कुराबाट स्वतन्त्रता हुन्छौं नै र साथसाथै परमेश्वरले हामीलाई के दिनुहुन्छ त साहस दिनुहुन्छ तपाई साहसी बन्न सक्नुहुन्छ साथसाथै तपाईमा आनन्द अनि शान्ति ती कुराहरू अनि प्रभुको प्रेमले भरिन्छ किनभने यो प्रभुको डर प्रभुको भय भनेको सही डर हो यो डरमा हामी जिउन पर्छ परमेश्वरको नजरमा के सही हो त त्यो डरमा हामी जिउन पर्छ परमेश्वरको नजरको विरुद्धमा वहाको इच्छा विरुद्धमा के म जिइरहेको छु भन्ने डरमा हामी जिउन पर्छ होसियारीको साथमा हामी जिउन पर्छ अनि जब हामी यो प्रभुको डरमा हामी जिउँदछौँ भने परमेश्वरले स्वतन्त्रता दिनुहुन्छ सबै संसारको डरबाट मानिसको डरबाट स्वतन्त्रता दिनुहुन्छ साथसाथै हामीमा आनन्द शान्ति अनि प्रेमले भर्नुहुन्छ र साथसाथै तपाईँ साहसी बन्न सक्नुहुन्छ आमेन आमेन अनि अब सानो गवाई पहिला भनौँ न म भनौँ एकदमै डरमा छिउँथेँ म है अब भनौँ मृत्युको डर मानिलियो अब अभि मर्नुपर्छ भन्ने त सबैलाई थाहा छँदैछ होइन तर पनि अब मृत्युको बारेमा कुरा गर्नु मन पर्थेन त्यो पनि एक किसिमको डर नै हो होइन अनि यो वचन तयार पार्दाखेरि मलाई याद भयो पहिला म चाहिँ यति साह्रो काम थिएँ है कामले भन्नाले चाहिँ डरले कामले अनि स्कुलहरूमा कसै टिचरले चाहिँ केही प्याराग्राफ पढ्नु दियो भने अथवा केही प्रश्नहरूको उत्तर सोध्नु भयो भने म त्यतिखेर थरथर कामथेँ ला बा मैले भन्नुभन्दा अगाडि बा मैले गल्ती पो गर्छु कि है गल्ती गरेपछि फलानाले के भन्ला गल्ती भनेपछि फलानाले त मलाई ए त्यति पनि नआएको भनेर सोच्ला मेरो मनभित्र एक किसिमको डरले अघि नै कब्जा गर्थ्यो अनि त्यसले मलाई चाहिँ के हो त आएको कुरा पनि भुल्ने है त्यो डरको कब्जामा चाहिँ आएको कुरा पनि भुल्ने गराउँथ्यो है म यति साह्रो डरमा काम थिएँ त्यो कुराले चाहिँ मलाई अनि मैले केही गल्ती गरी पठाइहालेँ है गल्ती उत्तर दिइपठाएँ भने मानिसले केही पनि भन्थेन तर मेरो मनभित्रको डरले म के हुन्थेँ त उसले के भनेला ला पक्का पनि उसले यस्तो सोचेछ होला भनेर दिनौ दिनसम्म मलाई त्यही कुराले खाएको खाएँ खाएको खाएँ म आफू साहस साहसिलो हुनै सक्दिनँ थिएँ क्लासमा निहुरेर बस्ने होइन त्यो त्यो तरिकाले म जिइरहेको हुन्थेँ क्या है अनि कतिपय समयमा त्यसरी लाइफबाट आउँदै गर्दा कतिपय समयमा साथीभाइहरूसँग साथीभाइहरूको झुटमा पनि सहभागी भइयो है अब ऊ साथी हो उसलाई अब मैले होइन त्यो गलत हो भनेर भन्दा बा उसको चित्त दुख्छ कि त्यो पनि एउटा मानिसको डर हो होइन तर सत्यको लागि सदा हामी खडा हुनपर्छ अनि त्यो प्रभुको साहसले मात्र हामीलाई दिँदछ जब मानिसको डरमा जिउँछौँ भने हामीले कहिले पनि त्यो साहस पाउन सक्दैनौँ कि गल्तीलाई गल्ती हो भनिकन होइन तर मेरो उदाहरणमा है मैले चाहिँ त्यसरी सिकेँ थाहा छैन म तपाईँहरू कस्तो हुनुहुन्थ्यो होइन तर मेरो उदाहरणमा चाहिँ मैले त्यसरी सिकेँ है साथीहरूको झुटमा पनि सहभागी भइदिनु अथवा केही पनि नबताउनु झुट हो थाहा छ त्यो गरेको गलत कुरा थाहा छ तर अह उसले बा मलाई मन पराउँदैन कि होइन उसले बा मलाई के भन्ला भनेर चुप लगाएर बस्दिनु पनि त्यो झुटमा सहभागी हुनु हो भन्ने कुराहरू मैले सिक्दै गएँ अनि जब मैले परमेश्वरलाई चिनेर उहाँको डर अनि भयलाई जान्दै गएँ त्यतिखेर परमेश्वरले चाहिँ मलाई नयाँ साहस दिँदै जानुभयो परमेश्वरले मलाई त्यो मानिसको डरबाट स्वतन्त्र गर्नुभयो है र आज म यसरी तपाईँहरूको सामु बोल्न सकिरहेको छु परमेश्वरको डरले गर्दाखेरि चाहिँ मलाई प्रभुले साहस दिनुभयो जुन कारणले गर्दाखेरि आज म सत्यमा खडा हुन सकिरहेको छु अनि त्यस्तै त्यो स्वतन्त्र तपाईँले पनि पाउन सक्नुहुन्छ मानिसको डरमा नजिउनुहोस् प्रभुले भनिरहनुहोस् निस्केर आऊ मानिसको डरबाट तर डर कसको मान केवल परमेश्वरको मान ताकि उहाँले तपाईँलाई त्यो सबै डरबाट चाहिँ स्वतन्त्र गर्न सक्नुहुन्छ सबै भयबाट स्वतन्त्र गर्न सक्नुहुन्छ अनि मेरो उदाहरणद्वारा म तपाईँलाई ग्यारेन्टी गर्न सक्छु यदि तपाईँ अझै पनि कोही व्यक्तिको डरमा अथवा मानिसले के भन्ला भन्ने डरमा अथवा उसले के थाहा पाएर के सोच्ला भन्ने डरमा जिइरहनु भएको छ भने मेरो उदाहरण अनुसार म तपाईँलाई ग्यारेन्टी दिन सक्छु यदि तपाईँले साँचो डर प्रभुको डर मानेर अगाडि बढ्नुहुन्छ साँचो डर मानेर प्रभुको डर मानेर जिउनुहुन्छ भने तपाईँले स्वतन्त्रता अवश्य पाउनुहुनेछ त्यो डर तपाईँलाई कब्जामा पार्ने त्यो डरबाट पूर्ण स्वतन्त्रता तपाईँले पाउन सक्नुहुन्छ आमेन आमेन है अनि छ पद र सातलाई पढौँ हामी फेरि पनि है के दुई पैसामा पाँचवटा भङ्गेरा बिक्दैनन्
ती मध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न तर तिमीहरूका त शिरका केश समेत गनिएका छन् यसकारण नडराओ तिमीहरू धेरै भङ्गेरा भन्दा बढी मोलका छौ है तपाई कति जनालाई थाहा छ कि तपाईको शिरमा कतिवटा केश छ थाहा छ थाहा छैन नि हामीलाई हैन हामी मैले अब हामीले चाहिँ हाम्रो शिरको केश पनि गर्न सकिँदैन है विशेष गरी दिदीबहिनीहरू नहुँदा कपाल कोर्दा कतिवटा कपाल झर्छ केश शिरको केश नभनौँ कपाल झर्छ त्यो कपाल कतिवटा झर्छ गर्नुभएको छ कहिले गर्न सकिन्छ होला इभन त्यो पनि त्यति थोरै पनि हामी गर्न सकिँदैन तर हाम्रो परमेश्वरले हाम्रो शिरको केश पनि गर्नुभएको छ मिनिङ भन्नुको मतलब चाहिँ उहाँले यति साह्रो हाम्रो वास्ता गर्नुहुन्छ यति साह्रो हाम्रो फिक्री गर्नुहुन्छ यहाँनिर पाँचवटा भङ्गेरा चाहिँ दुई पैसामा बिक्दछ भनेपछि एउटा भङ्गेरालाई एक पैसा पनि परेको छैन एक मोहर पैसा पनि परेको छैन र पनि परमेश्वरले के गर्नुहुन्न त यी भङ्गेरालाई बिर्सनुहुन्न यी भङ्गेरा हरेक उहाँले सृष्टि गर्नुभएको हरेक कुराको उहाँले मूल्य उहाँलाई मूल्य थाहा छ हरेक कुरालाई उहाँले चाहिँ भुल्नुहुन्न उनीहरूलाई सम्झिनुहुन्छ अनि हामी त को हो हामी त अझ बेसी ती थुप्रै भङ्गेरा भन्दा पनि बेसी मूल्यवान प्रभुले भन्नुभएको छ हामी त अझ बेसी मूल्यवान छौँ हामीलाई त उहाँले आफ्नै हातले सृष्टि गर्नुभयो हामी इभन आफ्नो आमाको कोखमा आउनुभन्दा अगाडि नै उहाँले आफ्नो हातले हामीलाई बनाउनु भयो उहाँले हामीलाई नाम काढेर बोलाउनुहुन्छ हाम्रो नाम शुद्ध उहाँलाई थाहा छ हामी को हौ हाम्रो हामीले के गरिआएका छौँ अहिलेसम्म हामीले कस्तो जीवन जिउँदै आएका छौँ हाम्रो हृदयभित्र के छ हामीले सोचमा के सोच्छौँ हामीले सोच्नुभन्दा अगाडि नै उहाँ जान्नुहुन्छ हामीलाई यति राम्रोसँग उहाँ चिन्नुहुन्छ है अनि यो सृष्टिकर्ता ब्रह्माण्डकै सृष्टिकर्ता जो यो पृथ्वी अनि स्वर्गको सृष्टिकर्ता जो हाम्रो सृष्टिकर्ता यति महान परमेश्वरले हामीलाई यति साह्रो वास्ता गर्नुहुन्छ यति साह्रो मूल्यवान ठान्नुहुन्छ अनि हाम्रो शिरको केश शुद्ध उहाँले कतिवटा छ भनिकन गर्नुभएको छ है अनि तपाईँ हरेकलाई परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ फिक्री गर्नुहुन्छ माया गर्नुहुन्छ तपाईँहरू यतिकै खेर जानुको लागि उहाँले छोड्नुहुन्न तर उहाँले सबैलाई वास्ता गरेर उहाँले के गर्नुहुन्छ अँगाल्न चाहनुहुन्छ त्यसै कारणले वचनद्वारा भनिरहनु भएको छ कि निस्क मानिसको डरमा नबस त्यो गलत डर हो संसारको डरमा नबस त्यो गलत डर हो त्यसले तपाईँलाई कपट आचरणको बन्धनमा पारेर डरको बन्धनमा पारेर नाशतिर डोराउँदछ तर सही भए राख सही भए के हो परमेश्वरको भय हो जुन भयबाट हामी पूर्ण स्वतन्त्र हुन सक्छौँ प्रभुको भय राख्दाखेरि चाहिँ हामी वास्तवमै पूर्ण स्वतन्त्र हुन सक्छौँ र परमेश्वरले भनिरहनु भएको छ निस्केर आऊ त्यो कुराबाट निस्केर आऊ अनि प्रभुले यति साह्रो हाम्रो वास्ता फिक्री गर्नुहुन्छ अनि आज हामी हरेकले सोचौँ यो कुरालाई हामी हरेकले हृदयमा मनन गरौँ कि म के को लागि जिइरहेको छु के को डरमा जिइरहेको छु के को कसको डरको विश्वासमा त्यसको अधीन मुनि के कुरालाई विश्वास गरेर जिउँदैछु भन्ने कुरा तपाईँले याद गर्नुहोस् नभुल्नुहोस् यो कुरालाई किनभने परमेश्वरको अगाडि कुनै पनि कुरा लुकेको छैन हाम्रो भित्री हृदयको अन्तस्करणमा लुकाइराखेको गोप्य रहस्यको कुरा पनि प्रभुको अगाडि सबै उदाङ्गो छ प्रभुको अगाडि सबै स्पष्ट र खुल्ला छ परमेश्वरबाट कुनै पनि कुरा लुकेको छैन त्यसै कारणले गलत संसारको डरमा जिएर तपाईँ नबस्नुहोस् तर परमेश्वरको सही डर अनि भयमा आउनुहोस् ताकि हामी अनि तपाईँ पूर्ण स्वतन्त्र हुन सकौँ र आजसम्म यदि हामीहरू चाहिँ त्यो डरमा जिइरहेका थियौँ भने यो एउटा हाम्रो लागि एउटा एकदमै उत्साह अनि हौसलाको वचन हो यो है त्यही हामी चाहिँ के हुन सक्छौँ त पूर्ण स्वतन्त्र हुन सक्छौँ भन्ने एउटा हौसलाको वचन हो अनि हामी सबैको लागि अनि जस जसले आजको दिनसम्म चाहिँ यो डरमा जिइरहनु भएको छ उहाँहरू सबैको लागि पनि हाम्रो यो एउटा हौसला अनि उत्साहको वचन हो है यो पदहरू तपाईँले फेरि पनि तपाईँले पढ्न सक्नुहुन्छ यो वचनले चाहिँ हामीलाई चेतावनी मात्र दिएको छैन तर कसरी हामी चाहिँ त्यो कुराबाट स्वतन्त्र हुन सक्छौँ त
कसरी संसार मानिसको डरबाट स्वतन्त्र भएर सही प्रभुको साथमा प्रभुको नजरमा योग्यको जीवन हामी कसरी जिउन सक्छौँ भन्ने कुरा वचनहरूले बताएको छ. त्यसै कारणले तपाईँहरू आउनुहोस्, फर्किनुहोस् त्यो डरबाट र साँचो परमेश्वरको डरमा आउनुहोस्, पश्चाताप गर्नुहोस् यदि तपाईँको जीवनमा यो मानिसको डरबाट जिइरहनु भएको छ भने. अनि आजदेखि उसो प्रभुको भयमा जिउनुहोस्, नयाँ गरिकन प्रभुको भयमा जिउनुहोस्, नयाँ सृष्टि सरह प्रभुको भयमा जिउनुहोस्. अनि हामीले फरिसीहरू जस्तो पाखण्डी जीवन होइन, होइन उनीहरूले जस्तो धार्मिक कार्य होइन, आराधना हामी प्रभुको भयमा प्रभुको नाउँमा आएर गरौँ. हामीले गर्ने हरेक कार्य हरेक क्रियाकलापहरू परमेश्वरको डर अनि भयमा रहेर गरौँ अनि तब मात्र हामी साहसी बन्न सक्छौँ अनि तब मात्र हामी पूर्ण स्वतन्त्र बन्न सक्छौँ. है मानिसको डरले कब्जामा पार्दछ भने परमेश्वरको डरमा चाहिँ हामी हाम्रो लागि एउटा सुन्दर उपहार छ, इनाम छ तपाईँको लागि यस संसारमा छँदै र स्वर्गमा पनि. यस संसारमा छँदै हाम्रो इनाम के हो त, परमेश्वरले हामीलाई साहस दिनुहुन्छ, स्वतन्त्र गराउनुहुन्छ र साथसाथै तपाईँमा आनन्द शान्ति अनि उहाँको अगापे अनन्तको प्रेमले भर्नुहुन्छ. र स्वर्गमा इनाम के छ त भन्दा हामीले जीवनको मुकुट अनन्तको जीवन हामीले प्राप्त गर्न सक्छौँ यदि हामी प्रभुको भयमा जिउँदछौँ भने. अनि प्रभुको भय नै साँचो मुख्य तरिका हो हामी पूर्ण स्वतन्त्र भएर जिउने. अनि प्रभुको भयले नै हामीलाई चाहिँ हामीलाई असल तरिकाले हाम्रो जीवन जिउनमा स्वतन्त्र भइकन जीवन जिउनमा सिकाउँदछ. परमेश्वरलाई महिमा होस्। तपाईँले जान्नुभयो नि हामी कसरी स्वतन्त्र हुन सक्छौँ त, प्रभुको भयमा प्रभुको डरमा हामी पूर्ण स्वतन्त्र हुन सक्छौँ. कुनै पनि खाले डरबाट हामी पूर्ण स्वतन्त्र हुन सक्छौँ. है आउनुहोस् हामी आफ्नो स्थानमा उभौँ. हामी यो अन्तिमको भजनलाई हामी गाउनेछौँ साथसाथमा. अनि यदि तपाईँहरूलाई प्रार्थनाको खाँचो छ भने अगाडि आउन सक्नुहुन्छ. है अनि यस गरी यदि तपाईँको कुनै व्यक्तिप्रति अथवा संसारको थोकहरूप्रति तपाईँ डरमा जिउनु भएको छ भने त्यो कुरालाई यसरी तपाईँले प्रभुको सामु ल्याउनुहोस्, त्यो कुरालाई इन्कार गर्नुहोस्. आज प्रभुले तपाईँलाई त्यो साँचो दिनुभएको छ जुन साँचोद्वारा तपाईँ चाहिँ साँचो स्वतन्त्रतामा अगाडि बढ्न सक्नुहुन्छ. त्यो साँचो स्वतन्त्रतामा अगाडि बढ्नको लागि प्रभुसँग प्रार्थना अनि बिन्ती तपाईँले चढाउनुहोस्. यसरी